गणतन्त्र दिवसको अवसरमा आगामी 26 जनवरी 2022 को दिन मित्र समूह टिस्टाले कालेबुङ डिस्ट्रिक्ट ब्लड डोनर्स फोरम, जिल्ला अस्पतालको ब्लड ब्याङ्क अनि रेडक्रस सोसाइटीसित मिलेर रक्तदान शिविरको आयोजना गरेको समूहका सचिव नन्दकुमार छेत्री अनि उपाध्यक्ष राजु छेत्रीले एक पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। आगामी दिनाङ 26 जनवरी 2022 दिन मित्र समूहले कालिम्पोङ डिस्ट्रिक्ट ब्लड ब्याङ्क, कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनर फोरम, त्यसरी नै कालिम्पोङ रेड क्रस सोसाइटीको सहयोगितामा मित्र समूहको आयोजनामा मित्र समूहसँग जोडिएर टिस्टा प्रगति वेलफेयर सोसाइटी, नवजागृति सङ्घ, त्यसरी नै कल्याण समाज बडामङमायाको संयुक्त आयोजनामा एक ब्लड डोनेसन क्याम्पको आयोजन यही टिस्टा सामुदायिक भवनमा आयोजन गरेका छौँ र यो पुनित कार्यको निम्ति टिस्टा क्षेत्र लगायत वरिपरि जस्तै बडामङमाया, तकलिङ, गेलखोला, रम्बी, मल्ली इत्यादि क्षेत्रका सबै युवा साथै अन्य महानुभावहरूलाई हामी मित्र समूहद्वारा सबै नै अनुरोध टक्राउँदछौँ यस दिनको पुनित कार्य रक्तदान शिविरमा आई रक्तदान गरी जीवन कसैको जीवन बचाउनमा सहयोग पुर्याउनुहोस् र यो विशेष देश स्वाधीन गर्नको निम्ति आफ्नो ज्यानलाई आहुति दिएर हामीलाई आजादी दिलाउने ती महान शहीदहरूको स्मरणलाई सम्झना गर्दै यो विशेष दिनलाई हामी रक्तदान जीवनदानको रूपमा गत केही वर्षदेखि यो कार्यक्रम गर्दै आएका छौँ र यसपालि पनि हामी समग्र टिस्टावासी लगायत वरिपरिका क्षेत्रवासीलाई यो रक्तदान शिविरमा आएर हामीसँग जोडिएर रक्तदान गरी यस पुनित कार्यमा सहभागी बन्ने विशेष अनुरोध टक्राउँदछौँ। धन्यवाद। दर्शकवृन्दलाई हामी मित्र समूहको तर्फबाट नमस्कार। साथै अगाडि हाम्रो मित्रले जुन कुरा राख्नुभएको छ कि आगामी 26 तारिक 2022 को दिन मित्र समूहको आयोजनामा हामीले रक्तदान शिविर आयोजन गरेका छौँ र अहिले कोभिडको महामारीको समय विशेष गरिकन रगतको एकदमै कमी भएको कारण विशेष गरिकन कालिम्पोङ ब्लड ब्याङ्कमा त्यहाँनिर एकदमै बिमारीहरूलाई रगतको कमी भएको हामीले खबर पाइरहेको कारण सँगसँगै कालिम्पोङ ब्लड डोनर फोरमको उहाँहरूको अनुरोधमा टिस्टाबाट हामीले मित्र समूहले रक्तदान शिविर आयोजन गरेका छौँ र सम्पूर्ण टिस्टा क्षेत्रका सम्पूर्ण सङ्घ संस्थाहरू लगायत वरिपरिका सम्पूर्ण सङ्घ संस्थाहरू विशेष गरिकन जवान भाइ बहिनीहरू है साथै अन्य महानुभावहरू जसलाई रगत दान गर्नुभएको छ अघिबाटै गर्नुभएको छ र आगामी दिनमा पनि तपाईँहरूले रगत दिएर कसैको जीवनलाई बचाउनुहुन्छ भन्ने हामीले ठुलो आशा र भरोसा गरेका छौँ। रगतदान जीवनदान, रगतदान महादान भनिन्छ र यस महान कार्यमा, यस पुनित कार्यमा, यस महान कार्यमा तपाईँहरू सबैले सहयोग गरिकन मित्र समूहको पहलमा तपाईँहरूले होस्टिङमा हैसे गरेर अझ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै फेरि पनि एकचोटि हामी सबैलाई तपाईँहरू प्रत्येक सङ्घ संस्थालाई त्यस दिन आएर तपाईँहरूले रगतदान गरिदिनुहुन्छ भनिकन हामी आशा गर्छौँ। धन्यवाद।